काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले देशको सार्वभौमिकता र स्वाधीनताको सवालमा आफूले कुनै कानून र अदालतलाई नमान्ने बताएका छन् जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँछ म कुनै कानून र अदालतलाई मान्नेवाला छैन बिहिबार शाहले आफ्नो फेसबुकमा लेखेका छन् विवादित फिल्म आदि पुरुषको आपत्तिजनक सम्वाद नसच्याएपछि शाहले काठमाडौँ महानगरभित्र हिन्दी फिल्म सञ्चालनमा रोक लगाउने निर्णय गरेका थिए सो निर्णय विरूद्ध उच्च अदालत पाटनमा मुद्दा परेको अवस्थामा शाहले यस्तो अभिव्यक्ति दिएका हुन् फिल्म आदि पुरूषका लेखकले नेपाल भारतको अधीनमा थियो भनिसकेपछि उनीहरूको नियत प्रष्ट हुने शाहको भनाइ छ फिल्म लेखकले नेपाल भारतको अधीनमा थियो भनिसकेपछि उनीहरूको नियत थाहा हुन्छ यो कुरालाई नेपाल सरकारले स्टन्ट भन्नु र अदालतले फिल्म चल्न दिनु भनेको नेपाल भारतको अधीनमा थियो अदालत र सरकार भारतको गुलाम भएको बुझिन्छ उनले भनेका छन् यसको लागि आफू जुनसुकै सजाय भोग्न तयार रहेको उल्लेख गर्दै बालेनले भनेका छन् फिल्म चल्दैन र चल्न दिइने छैन